नमस्कार, नाइस न्यूज अपडेट में स्वागत छ। म पीएन ओझा। सुरु गरौं अहिलेसम्मका मुख्य न्यूज अपडेटबाट। नवलपरासी में रात्रि बस दुर्घटना हुँदा 6 जनाको मृत्यु, 43 जना घाइते। तीव्र गति का कारण दुर्घटना भएको प्रहरी को भनाई। निर्मला पंत बलात्कार पछि हत्या को छानबीन में लापरवाही गरेको भन्दै एसएसपी दिल्लीराज विष्टलाई बर्खास्त गर्न सिफारिस। बडा दशैंका लागि बिदा भएका सरकारी कार्यालय र निजी कार्यालयहरू आजदेखि सुचारू। प्रहरीद्वारा ललितपुर र काठमाडौँका विभिन्न स्थानबाट 3,70,000 रुपैयाँ बरामदको नक्कली नोट बरामद र दशैं मनाउन घर गएका मानिसहरू फर्कन थालेपछि काठमाडौँमा चहलपहल बढ्यो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको मध्यबिन्दु नगरपालिका 11 मा यात्रुवाहक बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने 43 जना घाइते भएका छन्। आइतबार बिहान तीव्र गतिमा गुडिरहेको बस दुर्घटना हुँदा घटनास्थलमा 5 जनाको मृत्यु भएको थियो भने 1 जनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। मृत्यु हुनेमा जिल्ला मोरङ सुन्दर हरैचिया 12 बस्ने 11 वर्षीय सुहन कार्की, भोजपुर हतुवागढी 6 बस्ने 27 वर्षीय रामजित राई, सुनसरी घर भई जिल्ला जनस्वास्थ्य कार्यालय नवलपरासी पश्चिममा कार्यरत 32 वर्षीय अब्दुल अन्सारी, भारत बिहार बस्ने विद्यानन्द यादव रहेका छन्। मृत्यु हुने अर्का 1 पुरुषको नाम ठेगाना खुल्न सकेको छैन। इटरीबाट भैर हवाका लागि छुटेको लु 1 ख 8454 नम्बरको बस बिहान 5 बजे दुर्घटनामा परेको हो। बसको बत्ती मधुरो रहेको र गति तीव्र भएका कारण बस दुर्घटनामा परेको प्रहरीले बताएको छ। दुर्घटनामा परि घाइते भएका 43 जनाको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ भने सामान्य घाइतेहरू स्थानीय मेडिकलमा उपचार गराई घर फर्किएको प्रहरीले बताएको छ। निर्मला पन्त बलात्कारपछि हत्याको छानबिनमा लापरवाही गरेको भन्दै एसपी दिल्लीराज विष्टलाई बर्खास्त गर्न सिफारिस गरिएको छ। निर्मला पन्त बलात्कार हत्याको छानबिनमा लापरवाही गरेको भन्दै प्रहरी प्रधान कार्यालयले कञ्चनपुरका तत्कालीन प्रहरी परीक्षक दिल्लीराज विष्टलाई निष्कासनको सिफारिस गरेको हो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले गत असोज 29 गते प्रहरी उपरीक्षक विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई सेवाबाट निष्कासन गर्न गृह मन्त्रालयलाई पत्राचार गर्नुभएको हो। एआइजी धीरू बस्नेतको नेतृत्वमा खटिएको शक्तिशाली समितिले एसपी विष्टले घटनाको छानबिन गर्ने क्रममा लापरवाही गरेको प्रतिवेदनमा सिफारिस गरेको थियो। गृह मन्त्रालयले उक्त सिफारिस उपर निर्णय गर्न सक्ने सम्भावना रहेको गृह स्रोतले बताएको छ। सचिव स्तरीय बैठकले एसपी विष्टलाई बर्खास्त गर्ने सम्भावना रहेको छ। दशैं मनाउन घर गएका मानिसहरू फर्किन थालेपछि काठमाडौँमा चहलपहल बढेको छ। काठमाडौँ भित्रिने गाडीको चाप बढेको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। अन्य दिनको तुलनामा काठमाडौँमा सवारी साधन बढी गुड्न थालेका छन्। दशैं मनाउनका लागि करिब 26 लाख मानिस काठमाडौँबाट बाहिरिएका थिए। सप्तमी, अष्टमी र नवमीका दिन सुनसान भएको काठमाडौँका सडकमा टीकाको दिन यता भने निजी तथा सार्वजनिक सवारीको चहलपहल बढ्दै गएको हो। दशैं मनाउनका लागि पसल व्यवसाय बन्द गरी बसेका व्यक्तिहरू पनि आफ्नो नियमित काममा फर्किन थालेका छन्। टीका लगाउन आफन्तकोमा जानेहरूको पनि सडकमा चहलपहल देखिएको छ। प्रहरीले ललितपुर र काठमाडौँका विभिन्न स्थानबाट 3,70,000 रुपैयाँ बराबरको नक्कली नोट बरामद गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले आइतबार पत्रकार सम्मेलन गर्दै दशैंको बेला नक्कली नोटको बिगबिगी भएको सूचना पाएपछि चलाएको अपरेसनका क्रममा नक्कली नोट बरामद गरेको जनाएको हो। प्रहरीले नक्कली नेपाली नोटसहित 5 जनालाई पक्राउ गरी सार्वजनिक पनि गरेको छ। पक्राउ पर्नेमा पर्सा घर भएका मुख्य योजनाकार इन्द्रबहादुर श्रेष्ठ, गोरखा घर भएका नारायण श्रेष्ठ, मकवानपुर घर भएका साहिल थापा मगर, पर्सा घर भएका राज श्रेष्ठ र काठमाडौँ कागेश्वरी मनहरा घर भएका विकास दोषी रहेका छन्। जसमध्ये मुख्य योजनाकार इन्द्रबहादुर श्रेष्ठले यसअघि हात हतियार तथा खरखजना मुद्दामा 11 महिना कैद सजाय भुक्तानी गरिसकेका छन्। उनीहरूलाई प्रहरी परिसर काठमाडौँको टोलीले शनिबार राति मच्छेगाउँबाट पक्राउ गरेको हो। कोठा लिएर कारखाना नै खोली नक्कली नोट छाप्ने गरेको परिसरका प्रमुख एसएसपी बसन्त कुमार लामाले जानकारी दिनुभयो। प्रहरीले उनीहरूको साथबाट नक्कली नोट छाप्ने मेसिन, नक्कली नोटको लागि आवश्यक कागज र नक्कली नोट बरामद गरेको छ। दशैंको समयमा प्राय नयाँ नोट चलनमा हुने भएकोले नक्कली नोटका कारोबारीहरू यही समयमा सक्रिय हुने गरेको महानगरीय प्रहरी परिषद काठमाडौँका प्रमुख एसएसपी बसन्त लामाले बताउनुभयो। उहाँले केही नोटहरू बजारमा गइसकेको हुन सक्ने भएकाले थप अनुसन्धान जारी रहेको जानकारी पनि दिनुभयो। 27 को इन्द्रबहादुर श्रेष्ठ र इन्द्रबहादुर श्रेष्ठको विषयमा बुझ्दै जाँदा निज केही समय अगाडि मात्रै खर्ग हात हतियार तथा खर्गजना मुद्दामा 11 महिना कैद बसिसकेको सिराहा जिल्लाबाट 11 महिना हात हतियार तथा खर्गजना मुद्दामा चाहिँ कैद भुक्तान गरिसकेको व्यक्ति भएको भन्ने खुल्न आएका छन्। त्यसबाहेक अन्य कति मुद्दामा संलग्न रहेको छ भन्ने खुल्न बाँकी छ। तत्काल देखिएकोमा सिराहामा 11 महिना व्यतीत गरिसकेको हुनाले यी लगायत उसको नेतृत्वमा अन्य बाँकी 5जना जिल्ला गोरखा सहित लखन गाउँपालिका वडा नम्बर 8 भई हाल कीर्तिपुर नगरपालिका वडा नम्बर 4 मछे गाउँ बस्ने वर्ष 25 को नारायण श्रेष्ठ, जिल्ला मकवानपुर हरनावाडी वडा नम्बर 9 घर भई हाल मूलपानी बस्ने वर्ष 25 को साहिल थापा मगर, जिल्ला पर्सा बिरुवागुटी 3 घर भई हाल बौद्ध जोरपाटी बस्ने वर्ष 28 को राज श्रेष्ठ र जिल्ला काठमाडौँ कागेश्वरी मनहरा वडा नम्बर 11 घर भई हाल कुमारीगाल बस्ने वर्ष 29 को कुमार विकास थोबे भन्ने यी 5जना व्यक्तिको संलग्नतामा यी कार्यहरू भएको भन्ने कुराहरू खुल्न आएको छ। र यसलाई अहिले हामीले सोधपुछ गर्दाखेरि यिनीहरूकोबाट चाहिँ के बुझ्न आयो भने यिनीहरूले यी पैसा बजारमा ल्याउने क्रममा थिए र यी बजारमा ल्याउने क्रममा चाहिँ यिनीहरूको चाहिँ एमओ के रह्यो भन्ने सन्दर्भमा बुझ्दा यिनीहरूले त्यो पैसाको ठेलीमा चाहिँ नोट यो 1000 को नोट राखेर चाहिँ पठाउने गरेको जस्तो यहाँ तपाईहरुको अगाडि यो गोरखा फाइनेंस कम्पनीको यो ट्याग पनि भेट्नु देखिएको छ। यसले बेरेर यो सक्कली जस्तो गरेर चाहिँ लैजाने यिनीहरूको एउटा एमओ देखियो भने अर्को यिनीहरूले खास गरी किराना पसल र फुटपाथे पसलहरू भने अन्य व्यापारिक पसलहरूमा गइकन एउटा नोट गरेर चाहिँ वितरण गर्ने गरिकन लिने गरेको भन्ने कुराको चाहिँ यिनीहरूको चाहिँ देखिएको छ। पक्राउ परेकाको साथबाट नक्कली पैसा बनाउन प्रयोग भएका सक्कली 1003 थान रु 100 को 3 थान तथा गोरखा फाइनेन्सको ट्याग भएको पैसा बन्डल बनाउन प्रयोग कागज र एनआईसी बैंकको नक्कली चेक समेत बरामद गरेको छ। नक्कली नोटको कारोबारमा खोटा चलनमा अदालतबाट म्याद थपेर प्रहरी अनुसन्धान हुने प्रहरीले जनाएको छ। बडा दशैंका लागि बिदा भएका सरकारी कार्यालयहरू आइतबारदेखि खुलेका छन्। दशैं बिदा सके लगत्तै सरकारी कार्यालय खुल्न थालेका हुन्। यस्तै दशैंका लागि बन्द भएका निजी कार्यालयहरू पनि खुल्न थालेका छन्। अधिकांश मानिस फर्किन नसकेकाले खुलेका कार्यालयहरू पनि सुनसान जस्तै छन्। यसैगरी सेवाग्राहीको चाप पनि त्यति देखिएको छैन, तर कर्मचारी कम हुँदा कामका लागि पुगेका थोरै सेवाग्राहीलाई पनि समस्या भएको छ। ललितपुर थेचोको नवदुर्गा देवीलाई 20 वर्षपछि पाटन दरबार ल्याइएको छ। 20 वर्षदेखि सञ्चालन हुन नसकेको यो यात्रा पुनः सुचारू भएको हो। बडा दशैंको अवसरमा ललितपुर स्थित मानमानेश्वरी भगवतीको टीका थाप्नको लागि थेचोको नवदुर्गा देवीलाई ल्याउने परम्परा 20 वर्षदेखि रोकिएको थियो। यसरी ल्याउने क्रममा थेचोदेखि देवगण ललितपुरको मङ्गल बजारसम्म पैदल ल्याइएको हो। लगनखेलको पिपलको रुखमा देवगणको वस्त्र धारण गरेर मुखौटा लगाएर मङ्गल बजार पुगेका थिए। थेचोको नवदुर्गा देवीलाई स्वागत गर्नको लागि मङ्गल बजारको 4 दोबाटोबाट खड्ग सहित मानमानेश्वरी भगवती राखिएको थियो। नवदुर्गा देवगण मध्ये काली, भैरव र बाराहीको मानमानेश्वरी भगवतीलाई फूलको माला लगाई स्वागत गरिएको थियो। नवदुर्गा र मानमानेश्वरी भगवतीको भेटपछि मूल चोकमा देवगणबाट नाच प्रदर्शन भएको थियो। थेचेको नवदुर्गा देवगणलाई बडा दशैंको दशमी र चतुर्दशी गरेर वर्षको 2 चोटि पाटन दरबारमा ल्याउने परम्परा छ। 20 वर्षदेखि रोकिएको यो परम्परा शुक्रबार दशमीका दिन जात्रा सुचारू भएसँगै पूर्ण रूपमा सञ्चालन भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता दिनानाथ शर्माले मधेसका जनताको भावना अनुरूप संविधान संशोधन गर्न सरकार तयार रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले अब संविधान संशोधनको विषय अघि बढ्ने बताउनु भएको हो। नेता शर्माले संविधान संशोधन गर्दा प्रतिपक्षलाई पनि साथमा लिएर सरकार अघि बढ्ने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले सरकार गठन भएको 7 महिनामा नै सरकारको आलोचना गर्ने बेला नभएको धारणा राख्नुभयो। उहाँले मुलुकमा भएका केही घटनालाई लिएर सरकारको सफलता र असफलतालाई जोड्न नहुने तर्क पनि गर्नुभयो। मुलुकको समृद्धि र विकासका लागि सरकार र नेकपा प्रतिबद्ध रहेको उहाँको भनाइ छ। नेता शर्माले बुढी गण्डकी जस्तो ठूलो राष्ट्रिय योजनालाई विवादको विषय बनाउन नहुने भन्दै विगतलाई फर्केर हेर्ने प्रतिपक्षलाई सुझाव दिनुभयो। हामीले चाहिँ सामाजिक यो दायित्व प्रतिपक्षको पनि हो, राष्ट्र निर्माणको चाहिँ प्रश्न प्रतिपक्षको पनि हो, राष्ट्र निर्माण गर्ने प्रश्न। मलाई अर्को एउटा घटना थाहा के सम्झना छ, हामीले चाहिँ अरुण त्यसको चाहिँ बनाउने भन्यौँ, उसबेला अरुण त्यसको हामीले चाहिँ विरोध गर्यौँ। उस बेला हामी नै सरकारमा बस्ने मान्छेहरूले विरोध नगरेको भए, चाहे जसले गरे पनि, हिजो जसुकैले गरौँ हामीले, हामी पार्टीका मान्छेले, अहिलेसम्म राष्ट्रको चाहिँ आर्थिक उन्नति धेरै माथि पुग्ने थियो। हामीले आफूलाई आत्मसमीक्षा गर्ने कि नगर्ने, हामी कति असफल भयो भनेर हिजोलाई हेर्ने कि नहेर्ने, हामी नै त हौँ, लायक बने पनि हामी हौँ, नालायक बने पनि हामी हौँ। हिजो सरकारमा बस्ने, सत्तामा बस्ने हामीभन्दा अरू चाहिँ कुनै अरू बाहिरको मान्छे आएर यहाँ शासन सत्ता त गरिदिएको थिएन। यही अहिले 2/3 भएका मान्छेहरू पनि त्यति धेरै चाहिँ बसेर सरकार सत्ता सञ्चालन गरेको त होइन। त्यो पनि हामीले किन गर्न सकेनौँ, यो प्रश्न पनि महत्त्वपूर्ण प्रश्न छ। त्यस कारणले इतिहासमा हामीले एकपटक आत्मसमीक्षा गर्ने बेला आएको छ। एकपटक हामीले चाहिँ हाम्रा चाहिँ विगतका सोचाइहरूलाई चाहिँ फेर्ने बदल्ने बेला आएको छ। साक्षात्कारमा काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओलीको वर्तमान सरकारले 2/3 दम्भ देखाएर लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रहार गरिरहेको गम्भीर आरोप लगाउनुभयो। उहाँले सरकारले मधेस केन्द्रित दलहरूलाई संविधान संशोधनमा झुक्क्याएको टिप्पणी गर्नुभयो। संघीय एउटा चाहिँ ढाँचामा मुलुक लानुपर्छ भनेर मधेस केन्द्रित राजनीतिक दलहरूले धेरै ठुलो आवाज मात्रै उठाएनन्, धेरै व्यक्तिहरू सहित पनि भए। ल अन्ततोगता संघीय संरचनामा मुलुक गयो, सबै लाग्यौँ, यो हामीले प्राप्त गऱ्यौँ, त्यही ढङ्गको संविधान बन्यो। हुन त उहाँहरूको पनि यो डबल स्ट्यान्डर्ड जस्तो पनि भइरहेको छ, समर्थन गरिदिने, 2/3 प्राप्त पनि गराइदिने, अनि यसले काम गरेन पनि भन्ने, संशोधन भएन पनि भनिदिने, अनि त्यसको त्यो संशोधन गर्नका लागि आफ्ना कार्यक्रमहरू अलि ओजनदार कार्यक्रमहरू पनि अगाडि नल्याइदिने कुराले गर्दा अलिअलि अन्योग त भइरहेको छ। तर सरकारले मधेस केन्द्रित राजनीतिक दलहरूलाई अथवा विशेष गरी राजपालाई जुन ढङ्गले झुक्क्याइराखेको अवस्था छ, त्यसले पनि देशमा एउटा चाहिँ राजनीतिक माहौल, यो एकताको माहौल सिर्जना हुन नसकिरहेको अवस्था निश्चित रूपमा छ। नेपाली कांग्रेसले त त्यही बेलामा आदरणीय नेता सुशील कोइराला प्रधानमन्त्री हुने बेलामा नै हामीले संशोधन गरेर जाने भएर संशोधन प्रक्रिया हामीले अगाडि सारिसकेको हो। त्यस कारण यसमा त हाम्रो समर्थन छ। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपालकी महामन्त्री चन्दा चौधरीले 6 सम्म पनि संविधान संशोधन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे पार्टीले निर्णय गर्ने स्पष्ट पार्नुभयो। मधेस आन्दोलनका क्रममा शहीद भएका, घाइते, अपाङ्ग भएकाहरूलाई अहिलेसम्म पनि सरकारले केही नगरेको उहाँको गुनासो थियो। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नवलपरासीमा रात्रि बस दुर्घटना हुँदा 6 जनाको मृत्यु, 43 जना घाइते, तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीको भनाई। निर्मला पन्त बलात्कारपछि हत्याको छानबिनमा लापरवाही गरेको भन्दै एसएसपी दिल्लीराज विष्टलाई बर्खास्त गर्न सिफारिस। बडा दशैँका लागि बिदा भएका सरकारी कार्यालय र निजी कार्यालयहरू आजदेखि सुचारू। प्रहरीद्वारा ललितपुर र काठमाडौँका विभिन्न स्थानबाट 3,70,000 रुपियाँ बराबरको नक्कली नोट बरामद। र दसैँ मनाउन घर गएका मानिसहरू फर्कन थालेपछि काठमाडौँमा चहलपहल बढ्यो। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।